पार्टी विभाजनमा माधव नेपाललाई साथ नदिई एमालेमै रहेका असन्तुष्ट 10 नेताद्वारा अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा असन्तुष्टि 10 बुँदे सहमतिको मर्म विपरीत भएको जिकिर। दशैंका लागि नेपाली व्यवसायीले सामान झिकाएका 10,000 भन्दा बढी कन्टेनर चिनिया नाकामै रोकिए। 10 भन्दा बढी कन्टेनर पठाउन चीनको बन्देज। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त हुने फाइजर खोप बालबालिकालाई लगाउन विज्ञको सुझाव। दीर्घरोग भएका बालबालिकालाई उपयोगी हुने भनाई। कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएकालाई आफ्नो मुलुक प्रवेश गर्न दिने अमेरिकाको निर्णय आगामी नोभेम्बरदेखि लागू हुने। र एएफसी महिला एसियन कप 2022 को छनौटमा नेपालले आज हङकङसँग खेल्दै छनौटका लागि नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। पार्टी विभाजनमा माधव नेपाललाई साथ नदिई एमालेमै रहेका उपाध्यक्ष त्रय भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली र उपमहासचिव घनश्याम भुषाल लगायत 10 नेताले राजनीतिक विधान र सांगठनिक प्रतिवेदनमाथि असन्तुष्टि राखेका छन्। प्रतिवेदन सम्बन्धी प्रस्ताव 10 बुँदे सहमतिको मर्म विपरीत भएको उनीहरूले उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमाथि उनीहरूको फरक धारणा आएको हो। महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र संगठनको विभागको विधान संशोधनमाथि पनि उनीहरूको फरक धारणा छ। अध्यक्ष ओलीले उनीहरूको सुझावलाई समेटेर केन्द्रीय र त्यसपछि स्थायी कमिटीको बैठकमा छलफल गरिने बताउनु भएको छ। हिजो सकिएको स्थायी कमिटी बैठकले फरक धारणा आएका सुझावलाई असोज 8 र 9 गते बस्ने केन्द्रीय कमिटीको बैठकमा छलफल गर्ने निर्णय गरेको छ। एमालेको पहिलो विधान महाधिवेशन असोज 15 देखि 17 गते हुँदैछ। 10 बुँदे सहमतिका आधारमा बढ्ने निर्णयलाई ती नेताहरूले आशंका व्यक्त गर्दै आएका छन्। विश्व स्वास्थ्य संगठन WHO को कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त हुने 1,620 डोज फाइजर खोप 12 देखि 17 वर्षसम्मका दीर्घरोगी बालबालिकालाई दिन विज्ञहरूले सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने यो खोप 55 वर्षमाथिका दीर्घरोगी र अति विशिष्ट अस्पतालमा प्रयोग गर्ने तयारी गरेको छ। 55 वर्षमाथिका दीर्घरोगीलाई हाल उपलब्ध खोपले नै यथोचित सुरक्षा प्रदान गर्ने तर्क विज्ञहरूको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका बाल रोग विभाग प्रमुख डाक्टर प्रकाश पौडेलले भन्नुभयो, 55 वर्षमाथिको फाइजर लगाउनु एक प्रकारले खेर जानु जस्तै हो। दीर्घरोग भएका बालबालिकामा उपयोग गरेर ज्यान जोगाउनु पर्छ। उहाँका अनुसार अस्पताल आउने मध्ये करिब 5% बालबालिकामा दीर्घरोग देखिएको छ। उनीहरूको दमको समस्या बढी भएकाले कोभिड हुँदा भेन्टिलेटरमा जाने जोखिम बढिरहने चिकित्सकहरू बताउँछन्। खोप प्राप्त हुने चरणमै रहेकाले बालबालिकालाई नै दिए बुद्धिमानी हुने कान्ति बाल अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीको भनाइ छ। पौडेलका अनुसार HIV एड्स क्यान्सर उपचार अन्तर्गत किमोथेरापी लिइसकेका मुटुको समस्या भएका, मृगौला र मधुमेह भएका दीर्घरोगी बालबालिकालाई फाइजर दिए जोखिमबाट केही हदसम्म बच्न सकिन्छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले फाइजर सबै बालबालिकालाई दिन सक्ने अवस्था नभएकाले 55 वर्षमाथिकालाई दिने तयारी थालिएको उल्लेख गर्नुभयो। अस्ट्राजेनेका, भेरोसेल र जोन्सन गरी हालसम्म 1,77,55,590 डोज खोप प्राप्त भएको छ। सरकारले बालबालिकाका लागि मोडर्ना र फाइजर गरी 1 करोड डोज खोप ल्याउने प्रक्रिया अघि बढाएको छ। दशैंका लागि नेपाली व्यवसायीले झिकाएका सामान चिनिया नाकामै रोकिएका छन्। 1000 भन्दा बढी कन्टेनरले पालो पर्खिँदा चिनिया अधिकारी खटाई खटाई पठाउँदैछन्, जसलाई हेरेर आयातकर्ताले माल सामान दशैंमा बेच्न पाउने आश मारेका छन्। तातोपानी र रसुवा स्थलमार्ग हुँदै आएको निर्यात व्यापार 6 वर्षदेखि बन्द जस्तै छ। भूकम्पले बन्द तातोपानी नाका 4 वर्षपछि खुले पनि दैनिक 10 कन्टेनर भन्दा बढी सामान नेपाल पठाउने चीनले बन्देज लगाएको छ। रसुवाबाट पनि दैनिक 9 कन्टेनर मात्र आयात गर्ने अनुमति दिएको छ। नेपाली व्यवसायीले चीनमा खरिद गरेको सामान ल्याउन पाए पनि यताको व्यापारिक वस्तु निर्यातमा भने रोक लगाएको छ। दुवै नाकाबाट नेपालीले आउजाउमा अघोषित प्रतिबन्ध छ। नाकाको सडक वर्षौंदेखि जीर्ण भए पनि निर्माण र मर्मत गर्न सरकारले चासो देखाएको छैन। सीमा भन्सरका पदाधिकारी बीच हुने बैठक 2 वर्षदेखि बसेको छैन। असजिलो पर्दा सघाउने वैकल्पिक मार्गका रूपमा यी 2 नाकालाई हेरिने गरे पनि आयात निर्यातमा देखिएको समस्या हल गर्न दुवै मुलुकले अग्रसरता देखाएका छैनन्।
दार्चुलाको तुइन घटनाका विषयमा नेपालले 2 साता अघि गरेको पत्रचारको भारतले अझै जवाफ दिएको छैन। महाकाली नदी पार गर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीको अमानवीय व्यवहारका कारण नेपाली युवा जयसिंह धामी बेपत्ता भएका थिए। दार्चुलाको ब्यास गाउँपालिका 2 का धामी बेपत्ता भएपछि भारत सरकारलाई परराष्ट्र मन्त्रालयले 2 साता अघि कूटनीतिक नोट पठाएको थियो। तर हिजो साँझसम्म भारतका तर्फबाट त्यसबारे कुनै जानकारी नआएको परराष्ट्र स्रोतले जनाएको छ। नेपाल सरकारले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत भदौ 18 मा तुइन घटनालाई लिएर र भदौ 20 मा दार्चुला स्थित नेपाली भूभागमा बिना अनुमति लगातार भारतीय हेलिकप्टर उडाइएको विषयमा भारतलाई पत्रचार गरेको थियो। परराष्ट्र प्रवक्ता सहसचिव सेवा लम्सालले भने यी कूटनीतिक नोटहरूको विषयमा कान्तिपुरसँग कुनै कुरा गर्न चाहनु भएन। सरकारले भारतलाई पठाएको कूटनीतिक नोटमा जयसिंह धामी बेपत्ता हुनुमा एसएसबीको संलग्नता पुष्टि भएको किटान गरिएको छ। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदन उद्धृत गर्दै परराष्ट्रले एसएसबीको उपस्थिति र संलग्नतामा तुइन घटना भएको जानकारी भारतीय पक्षलाई दिएको थियो। दार्चुलाको तुइन र हेलिकप्टरको अनधिकृत उडानबारे परराष्ट्र मन्त्रालयले भारत सरकारलाई पठाएको कूटनीतिक नोटको फलोअपको जिम्मेवारी नयाँ दिल्ली स्थित नेपाली दूतावासको हो। दूतावासलाई भने परराष्ट्रले औपचारिक जानकारी नै पठाएको छैन। मन्त्रालयले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत भारतलाई कूटनीतिक नोट पठाएको थियो। त्यस्ता पत्रचार गर्दा सम्बन्धित देश स्थित आफ्नो दूतावासलाई जानकारी नै दिने कूटनीतिमा चलन हो। तर फलोअपको जिम्मेवारी हुने जानकारी केही नपठाउनुले दूतावासका अधिकारीहरू भने निराश बनेका छन्। शङ्खसभाको मादी नगरपालिका 1 उम्लिङ स्थित खोला गाउँकै एकै परिवारका 6 जनाको हत्या घटनाबारे थप रहस्य खुल्दै गएको छ। भदौ 21 मा भएको सामूहिक हत्या आफन्तले नै नियोजित रूपमा गरेको प्रहरी अनुसन्धानले देखाएको छ। घटनामा संलग्न आरोपमा पक्राउ गरिएका थप 4 जनालाई प्रहरीले हिजो सार्वजनिक गरेको छ। मुख्य योजनाकार भनिएका 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर, मुख्य अभियुक्तका रूपमा यसअघि पक्राउ परेका लोकबहादुर कार्की, 49 वर्षीय बाबु रणबहादुर, लोकबहादुरका कान्छा भाइ प्रहरीले सार्वजनिक गरेको हो। घटनामा 5 जनाको संलग्नता रहेको र लोकबहादुरको घरमा अघिल्लो दिन योजना बनाइएको प्रहरीले जनाएको छ। 21 गते बिहान तेजकुमार खेताला बोलाउन लोकबहादुरको घरमा आउने भएकाले त्यही मौका छोपेर हत्या गर्ने योजना उनीहरूले बनाएको प्रहरीले जनाएको छ। मानसिक रोगको औषधि खाइरहेकाले लोकबहादुर एक्लैले जिम्मा लिने र प्रहरीले पत्ता लगाए जेल जाने विषयमा पनि उनीहरूबीच सहमति भएको थियो। आर्थिक विधेयक मार्फत ल्याइएको लगानीको आय स्रोत नखोजिने व्यवस्था फिर्ता नहुने भएको छ। यसबारे अर्थ मन्त्रालयले ध्यानाकर्षण भएको र सम्पत्ति शुद्धिकरणमा छुट नहुने प्रतिबद्धता जनाउँदै सो व्यवस्था फिर्ता नहुने संकेत गरेको हो। यसबारे भएका टीका टिप्पणीप्रति ध्यानाकर्षण भएको जनाउँदै सम्पत्ति शुद्धिकरणका गतिविधिमा छुट नहुने अर्थ मन्त्रालयले प्रश्न पारेको छ। राष्ट्रिय कानून तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको मन्त्रालयले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलाप, भ्रष्टाचार वा अन्य कुनै कसुरजन्य कार्यका सम्बन्धमा सम्बन्धित कानून बमोजिम कारबाही हुने हुँदा यस्तो विषयमा छुट नदिने प्रतिबद्धता मन्त्रालयले जारी गरेको छ। नेपाल सरकार अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्य निवारण गर्न एवं भ्रष्टाचार नियन्त्रण सम्बन्धी राष्ट्रिय कानून तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भाषा आयोगले प्रदेशमा सरकारी कामकाजको भाषा सिफारिस गरेसँगै विभिन्न भाषा बोल्ने समुदायले असन्तुष्टि जनाएका छन्। सिफारिसका लागि तोकिएको भाषा तथ्याङ्कगत रूपमा गलत भएकाले सच्याउनुपर्ने माग उनीहरूको छ। वास्तविक जनसङ्ख्याका आधारमा नभई हजुवाका भरमा भाषा आयोगले तथ्याङ्क सङ्कलन गरेर सिफारिस गरेको उनीहरूको आरोप छ। भाषा आयोगले सातै प्रदेशमा सरकारी कामकाजको भाषा सिफारिस तयारी गरेसँगै विभिन्न भाषा बोल्ने समुदायले आफूहरूलाई नसमेटेको भन्दै विमति जनाएका छन्। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्कका आधारमा कामकाजी भाषा तोक्न लागि हो। सरकारी कामकाजको भाषा किटान गर्न प्रदेशको जनसङ्ख्या, भाषा बोल्नेको संख्या, 1 भन्दा बढी पालिकामा बोलिने भाषा, ऐतिहासिकता, पहिचान, लेखन प्रणाली विकास र प्रयोगलाई प्रमुख आधार मानिएको छ। भाषा आयोगका सूचना अधिकृत डाक्टर
लोकबहादुर लोप्चन। आगामी जनगणना सँगसँगै त्यसलाई जनगणनाले नयाँ तथ्याङ्क दिने र संशोधन गर्न सकिने भन्ने व्यवस्था गरेका छ। एउटा चाहिँ अर्को प्राविधिक त्रुटिहरू हकमा त्यो त्रुटिहरूलाई सच्याउनको लागि भाषा आयोगले एउटा समिति गठन गरेको छ। भाषा आयोगको त्यो समितिले चाहिँ जस्तो गण्डकी र लुम्बिनीको हकमा त्यो भोजपुरी र थारूको केही तथ्याङ्कहरू नवलपरासी पूर्व र पश्चिम नवलपरासी कारण यताउति भएको त्यो प्राविधिक त्रुटि भएको स्थिति छ। त्यो त्रुटिलाई करेक्सन गर्नको लागि समिति बनिसकेका छ। जनसङ्ख्याका आधारमा कामकाजको भाषा सिफारिस गरे पनि गलत तथ्याङ्क राखिएको भन्दै कतिपयले असन्तुष्टि जनाएका छन्। प्रदेश 1 मा मैथिली र लिम्बू भाषा कामकाजको भाषाका रूपमा सिफारिस गरिएको छ। यस्तै प्रदेश 2 मा मैथिली, भोजपुरी र बजिका, बागमतीमा तामाङ र नेपाल भाषा, गण्डकीमा गुरुङ मगर र भोजपुरी, लुम्बिनीमा थारू अवधि, कर्णालीमा मगर र सुदूरपश्चिममा डोट्याली थारू भाषालाई कामकाजको भाषाका रूपमा भाषा आयोगले सिफारिस गरेको छ। थारू कल्याणकारिणी सभाका अध्यक्ष प्रेमीलाल चौधरी वक्ता र जनसङ्ख्याका आधारमा भाषा तोकिएको भने पनि गलत रहेको बताउँछन्। गण्डकी प्रदेशमा भोजपुरीलाई समस्यामा छ। नवलपरासी भनेको 1 जिल्लाबाट 2 जिल्ला गरिदियो। अब त्यहाँ भोजपुरीको भाषालाई के गरिदिएछ भने पूर्वी नवलपरासीको भाषालाई चाहिँ जनसङ्ख्यालाई 1 नम्बरमै गाभिदियो र थारूलाई चाहिँ थारूको जनसङ्ख्यालाई पूर्वमा र पश्चिममा 2 जिल्लामा डिभाइड गर्यो। तर भोजपुरीकोलाई चाहिँ पश्चिमको उसलाई पनि यतैतिर ल्याइदियो। त्यसले गर्दाखेरि भोजपुरी बढी हुन गयो। थारूको जनसङ्ख्या 34, भोजपुरीको जनसङ्ख्या 21,000। हाम्रो यसमा विरोध छ। सरकारी कामकाजको भाषालाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विशेष भाषाका रूपमा प्रयोग गरिन्छ। आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी संवैधानिक व्यवस्था अनुसार बहुसंख्यक जनताले बोल्ने 1 वा 1 भन्दा बढी भाषा सरकारी कामकाजको हुन सक्ने गरी सिफारिस प्रक्रिया अघि बढाएको बताउँछन्। आवश्यकताका आधारमा यसलाई संशोधन गर्दै लैजान सकिने उनको भनाइ छ। जनगणनाको नयाँ तथ्याङ्कले कुनै किसिमको त्यसमा तात्विक अन्तर आयो, पुनरावलोकन गर्नुपर्ने हो भने त्यसमा पनि हामी सकारात्मक रूपमै जानुपर्छ भनेर हामीले संशोधनको बाटो पनि खोलेकै छौँ। भाषाशास्त्री डाक्टर अमृत योञ्जन तामाङ भाषा आयोगले संविधानमा उल्लेख भए अनुसार प्रतिवेदन ल्याएकाले आत्तिनु पर्ने अवस्था नरहेको बताउँछन्। प्रदेशमा नसमेटिएको भाषालाई स्थानीय तहका वडामा समेत लागू गर्न सकिने उनको भनाइ छ। स्थानीय तह, नगरपालिका र गाउँपालिका पनि त्यहाँको पालिकाको निर्णय गरेर ती भाषाहरू सरकारी कामकाजको भाषा हुन सक्ने छन् भनेको छ। त्यसो भएको हुनाले मैले त धेरै समस्या देख्दिनँ अहिले, किनकि जुन भाषा चाहिँ प्रदेश तहमा सरकारी कामकाजको भाषा हुन सकेन, ती भाषाहरूले आफ्नो आफ्नो पालिकाहरूमा गाउँपालिकामा चाहिँ 10वटा क्राइटेरिया दिएको छ। त्यो क्राइटेरिया मिट गरेर पालिकामा उहाँले आफ्नो भाषालाई नियम बनाएर पारित गरेर त्यहाँ लागू गर्ने सम्भावना चाहिँ धेरै छ। भाषा आयोगले संविधानले दिएको म्यान्डेट अनुसार प्रक्रिया अघि बढाएको हो। तथ्याङ्क अनुसार मुलुकमा 123 भाषा छन्। आयोगले पछिल्लो पटक थप 8वटा भाषा पहिचान गरेको छ। तीमध्ये 1 लाख भन्दा बढीले बोल्ने 19वटा भाषा छन्। आयोगले भाषाहरूको तथ्याङ्क विश्लेषण र स्थलगत अध्ययन गरेर लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत भाषालाई विशेष प्राथमिकतामा राख्न स्थानीय सरकारको ध्यानकर्षण समेत गराएको छ। यसअघिको जनगणनामा एकिन तथ्याङ्क नआएको भन्दै विभिन्न भाषा बोल्ने समुदायका संस्थाहरूले आपत्ति जनाएका छन्। अहिले जनगणनाका लागि तथ्याङ्क संकलन भइरहेका बेला सोही व्यतिथि नदोहोरिएला भन्न सकिन्न। त्यसैले प्रत्येक स्थानीय तहसँग समन्वय गरेर प्रत्येक वडाका मातृभाषीहरूको तथ्याङ्क लिनुपर्ने देखिन्छ। किनभने कसैको पहिचान भनेकै उसको मातृभाषा हो र यो लोप भए वा संकटमा परे पुरै समुदायको अस्तित्व पनि संकटमा पर्ने जोखिम हुन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। बंगलादेशमा शरणार्थी जीवन बिताइरहेका म्यानमारका रोहिङ्ग्या मुस्लिम समुदायलाई अमेरिका लैजाने भन्दै नेपाल ल्याएर मानव तस्करी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कपनको राम मन्दिर छेउ बस्ने सकिब आलम, डल्लु बस्ने अजमत उल्लाहलाई शनिबार र कपन बस्ने नोरुल अमिनलाई हिजो पक्राउ गरेको हो। प्रहरीका अनुसार यो समूहले 2 परिवारका 14 जनालाई नेपाल भित्र्याएको खुलासा भएको छ। ब्युरोका अनुसार उनीहरूले रोहिङ्ग्या शरणार्थीलाई अमेरिका लगायतका युरोपेली देशले लैजाने भन्दै नेपालसम्म ल्याउने गरेको अनुसन्धानमा पाइएको हो। नेपाल आइपुगेपछि अमेरिका जाने परिचय पत्र पाइनुका साथै पुरुषलाई मासिक 5,750, महिलालाई 3,750 र बालबालिकालाई 2,750 रुपियाँ भत्ता पनि पाइने जस्ता झुटो प्रलोभन दिएर शरणार्थीहरू ओसारिरहेका थिए।
शिक्षक सेवा आयोगको नियमावली संशोधन नहुँदा देशभरका 3000 बढी शिक्षकको बढुवा प्रक्रिया अवरुद्ध हुन पुगेको छ। कतिपय शिक्षकले बढुवा कुर्दै अवकाश पाइसकेका छन्। शिक्षा क्षेत्रप्रति सरकार र त्यसको नेतृत्व कुन हदसम्म गैर जिम्मेवार छ भन्ने यो एउटा उदाहरण हो। 2 महिनादेखि शिक्षा मन्त्रालयमा मन्त्री नियुक्त नहुँदा दूरगामी असर पार्ने दर्जनौं नीतिगत निर्णयदेखि सामान्य प्रकृतिका दैनिक प्रशासनिक कामसम्म प्रभावित भएको छ। मन्त्रालय नेतृत्वविहीन हुँदा कर्मचारी पनि दिशाविहीन बनेका छन्। 2074 सालदेखि नै सरकारले उच्च प्राथमिकतामा राखेको संघीय शिक्षा ऐनको मस्यौदा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेसँगै कानून मन्त्रालयबाट शिक्षा मन्त्रालयमा फिर्ता आएर बेअरिसे बनेको छ। यसको चोट स्थानीय तह, विद्यालय शिक्षक, विद्यार्थी र अभिभावकले भोगिरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले हिजो प्रतिनिधि सभाबाट पारित गरेको विनियोजन विधेयकले भदौ 31 देखि गरेको खर्चलाई नै वैधता दिने भएको छ। बजेट अध्यादेशको म्याद सकिएको दिनदेखि लागू हुने गरी विनियोजन विधेयक पारित भएको हो। संसद बैठकमा उपस्थित सांसदले बैठक भत्ता समेत नपाउने भएपछि भूत प्रभावी कानून बनाउन सत्तापक्षीय सांसद एकमत भएका थिए। यस अघिका संसदबाट पारित विधेयक प्रमाणीकरण भएको दिनदेखि लागू हुने गरेको थियो। विनियोजन विधेयक भदौ 31 देखि लागू हुने गरी पारित भएको हो। नेपालको इतिहासमा तोकिएको समयमा बजेट पारित नभएर सरकारी खर्च स्थगित भएको छ। बजेट सटडाउनको अवधिमा समेत भएका सार्वजनिक कार्यको खर्च निकासा दिनुपर्ने भएकाले भूत प्रभावी हुने गरी विनियोजन विधेयक पास भएको हो। संसदमा विरोध जारी रहेका बेला सभामुख अग्नि सापकोटाले विधेयक बहुमतले पारित गरेको घोषणा गर्नुभयो। यो विधेयक अब राष्ट्रिय सभाबाट पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। राष्ट्रिय सभाको कार्यतालिका विधेयकमाथि छलफल गर्न दिनै पर्ने समयअनुसार नियमित गतिमै काम भए बजेटसँग सम्बन्धित विधेयक पास भई आगामी साताबाट सरकारी खर्च फुकुवा हुने सम्भावना देखिएको छ। सरकारले प्रमुख प्रतिपक्षी एमालेको अवरोधका बीचमा प्रतिनिधि सभाबाट हिजो पेलेर बजेट प्रतिस्थापन विधेयक पारित गरेको हो। प्रतिनिधि सभामा विगतको 2 बैठकभन्दा कम आक्रोशित देखिए पनि एमाले सांसदले नाराबाजी गर्न भने छाडेका थिएनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले आगामी नोभेम्बरदेखि कोरोना संक्रमण विरुद्धको पूर्ण मात्राको खोप लगाएकाहरूलाई आफ्नो मुलुक प्रवेश गर्न दिने भएको छ। कोरोना संक्रमण जोखिम बढ्दै गएसँगै अमेरिकाले सन् 2020 को सुरुदेखि विदेशीलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाउँदै गएको थियो। व्हाइट हाउसका कोभिड-19 संयोजक जेफ जाइन्सले अमेरिकाको सो निर्णय सार्वजनिक गर्नुभएको बीबीसीले जनाएको छ। नोभेम्बरदेखि यात्रा अनुमति दिन लागेको हो। नोभेम्बरपछि अमेरिका प्रवेश गर्न चाहनेले पूर्ण मात्राको खोप लगाएको प्रमाणपत्रका साथमा 3 दिनभित्रको कोभिड-19 नेगेटिभ आएको रिपोर्ट प्रस्तुत गर्नुपर्ने प्रावधान राखिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टिमले सन् 1986 मा हङकङमा भएको UFC वुमेन्स च्याम्पियनसिप मार्फत अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको थियो। पहिलो खेल थियो हङकङ विरुद्ध, जहाँ नेपाली टिम 1-0 पराजित भएको थियो। सन् 1989 को च्याम्पियनसिपमा हङकङले नेपाललाई 3-0 हराए। यी दुई टिम 32 वर्षपछि आज उज्बेकिस्तानको तास्केन्द स्थित JR रङ्गशालामा प्रतिस्पर्धा गर्दैछन्। नेपाली महिला टिमले 3 पल्ट सन् 1986, 1989 र 1999 मा एसियन च्याम्पियनसिप खेलेको थियो। त्यसबेला छनौट खेल्नुपर्ने व्यवस्था थिएन, सिधै च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउने प्रावधान थियो। पछिल्लो पल्ट एसियन च्याम्पियनसिप खेलेको 11 वर्षपछि नेपाली टिम अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको 11औं दक्षिण एसियाली खेलकुद सागबाट हो। एसियन कपमा छनौट खेल्ने व्यवस्था ल्याइएपछि यसपालि नेपाल महादेशीय च्याम्पियनसिपमा फर्किएको छ। यसै अवसरमा नेपालले हङकङ विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। उज्बेकिस्तान जानुअघि नेपाली टिमले अस्ट्रेलियन प्रशिक्षक ग्यारी फिलिप्सको नेतृत्वमा 22 वर्षपछि महिला फुटबल एसियाकी सर्वोच्च प्रतियोगिता AFC वुमेन्स एसियन कप खेल्ने लक्ष्य राखेको थियो। तर पहिलो खेलमै शनिबार फिलिपिन्ससँग हारेपछि लक्ष्यमा पुग्न नेपाललाई कठिन भएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियसमा पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6:02 हुनेछ। हवस् त, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।